हेलो वाट्स अप एभ्रीबडी लिसन टु मी के ओन्ली किङ तपाईँहरूलाई के कस्तो छ सबजना ठिक म चिलमा हो होइन टक्क सिपिधान दियो सानो एउटा मेरो सानो टक्क टुक्क सुन्दिनँ है देखिरहेछ सबैजना किन मानिरहेको छ घिन देखिरहेछ सबैजना किन मानिरहेछ घिन ओन्ली किङ सबैजना चिन किन मानिरहेछ घिन हान्छ ऱ्याप खतरा खतरा मैले मिलाएर त्यही त आफ्नो बाटो हिँड मलाई बुझिराख पुझिराख मलाई सोचिराख बोल्नु अगाडि धेरैपल्ट सोचिराख मुजी केही गर्नलाई त पनि नयाँ कुरा भोगिराख पोखिराख बल थाहा हुन्छ के हो जिन्दगी हिँड्नुपर्छ सधैँभरि सधैँ बाटो यहाँ मेहनत गरेर फाइदा छैन यहाँ सबै कुरा चोरेर य हिँडिरहेको छु दिमागमा ऱ्याप कोरेर हिँडिरहेको छु आज म फलामको ढोका फोडेर यस्तै छ मेरो जिन्दगी घर परिवार राखेर हिँडिरहेको थिएँ बन्दगी ओन्ली किङ घरको साइलो छोरो सन्तति या छैन मेरो हजुरबाको करोडौँको सम्पत्ति या छैन मेरो बाउको आज तन यहाँ पेन्सन जिन्दगी तरिकाले गरिरहेको छु मैले यहाँ मेन्सन या त्यसैले भनिरहेको छु म सोचिरहेको छु धेरै अनगिन्ती कुरा किन आफैले किन हालिरहेछ छुरा यस्तै छ जहिले ऱ्याप फान्द बेस्तै छ मेरो पहिलो कन्टेन्ट त्यसैले यहाँ देखाइरहेको छु मैले बनिरहेको छु सबको छाया सब्सक्राइब गरिदिनु सबैजना गरिदिनु पऱ्यो मलाई माया बिच ठिक छ बिच।